जीवनभरि दिन्छु साथ लगाइरहनु है गरेखा म नारालाई रहन्छु हाम्रो माया जिन्दाबाद म नारालाई रहन्छु हाम्रो माया जिन्दाबाद म नारालाई रहन्छु हाम्रो माया जिन्दाबाद नमस्ते म प्रिन्सी खतिवडा नमस्ते म प्रिज महातिवडा म चाहिँ अहिले बासुसिन होटल म्यानेजमेन्ट थर्ड सेमेस्टर मेधावी कलेजमा पढिरहेको छु अनि मैले चाहिँ नर्दर्न लाइट एकाडेमी अफ एभिएसन एन्ड टेक्नोलोजी नाटबाट डिप्लोमा इन ग्राउन्ड अपरेसन सकेर अहिले एयरपोर्टमा इन्टर्नसिप गरेको छु दिदीले भन्थ्यो कि त्यो धेरै ट्विन्सहरूको आउँथ्यो नि त अनि दिदीलाई एकदमै रहर लाग्ने बहिनीहरूले पनि बनाएको अनि बनान भन्थे अनि एक दिन बनाएको त्यस पछाडिदेखि स्टार्ट भएको हाम्रो ट्विन्स मात्र नभएर अब हाम्रो टाइमिङ कोअर्डिनेसन सबै मिलेर अनि उहाँले रुचाइदिनु मेन कुरा त राम्री भएर होइन तर सुरुमा त हामी त्यसरी गर्दैन म त अलिकति भए पनि अलिकति गाजर साजर यो त झन् केही लाउँदैन केही नलागेर यत्तिकै भिडियो बनाउँथेँ सुरुमा त के अरे मम्मीहरू पनि देख्नुहुन्न थियो नि त अब मम्मीहरू टिकटक नचलाउने अनि पेजहरू पनि खासै धेरै नहाल्ने अनि जब पेजहरूले हाल्न थाल्यो तब मम्मीहरूले देखेर अनि राम्रै पेजबाट यो गोधुली अनलाइन गोधुली समथिङ के भन्ने पेजबाट हालेपछि चाहिँ अनि चाहिँ सबैतिर नै सेयर भएछ कि त्यो पेजबाट चाहिँ नेपालभरि बाबा त कहिले पनि हाम्रो तारिफै गर्नु कहिले पनि बाबाले ऊ भयो हेर्नुहुन्न थियो अनि पछि पछि चाहिँ अलिकति यस्तै भल्गर टाइपको आउनु थाल्छ कि टिकटकमा अनि त्यसपछि चाहिँ यिनीहरूको भन्दा त के भएको आफ्नै छोरी हेर्कै राम्रो लाग्छ मम्मी पनि त्यही भन्नुहुन्छ सबैको हेर्नुहुन्छ अरे तर हामी जस्तो राम्रो कसैको लाग्दैन अरे त्यस्तो हामीलाई चाहिँ खासै अप्ठ्यारो लाग्दैन है लाग्दैन अप्ठ्यारो लाग्दैन त्यो गरिराखेर बानी होला यस्तो एक्सप्रेसनहरू चाहिँ अब सानैदेखि नै डान्स गर्ने भने चाहिँ एक्सप्रेसन त अभियसली आफै आउँछ होइन अनि त्यही एक्सप्रेसन त्यही डान्समा दिँदा दिँदा डान्स गर्दाखेरि पनि हाम्रो एक्सप्रेसन नै हेरिरहन्छ है मान्छेहरूले एक्सप्रेसन एकदम राम्रो छ भन्थ्यो त्यही कुरा अब टिकटकमा ल्याएको त्यसलाई हुन्छ भन्ने थाहा छैन मलाई त्यो बोझ खालको चाहिँ हुँदैन तर ट्विन्स जस्तै नलागेर पनि होला कि अब अहिले चाहिँ सबैजनाले यिनीहरू ट्विन्स हो भनेर अब यसरी अगाडि आएको छ नि त यता ट्विन्स नै त्यही भएर पनि यो ट्विन्स होमै हामी जस्तो झगडा हुन्छ तर त्यसरी त्यो हाना हान्दैन भना भन्नु हुन्छ भना भन पनि त्यही 30 सेकेन्ड जति भना भन भयो अनि 10 मिनटसम्म दुई दिन चुपचाप लागेर 10 मिनटसम्म पनि चुपचाप चाहिँ लाग्छ चुपचाप चाहिँ लाग्दैन भर्खर भर्खर झगडा भयो झगडा हामीले त है सानो स्कुलदेखि नै हाम्रो त्यो हुन्छ नि मान्छेहरूको बेस्ट फ्रेन्डहरू हुन्छ नि हाम्रो हामीलाई कोही पनि चाहिँ खाजासँगै बस्नेसँगै गफ गर्नेसँगै प्लस टूसम्म पनि हामीलाई कोही चाहिँदैन म चाहिँ अरूले जेसुकै भनौँ हामी चाहिँ त्यसलाई स्पेसियालिटी नै मान्छौँ हाम्रो होइन अब त्यही पनि अहिले मन पराइदिनु हुन्न कि कोही किन हो थाहा छैन हो मान्छेहरूलाई नयाँ नयाँ चाहिन्छ होइन तर त्यसलाई त एउटा यिनीहरू दुईजनाको यो चाहिँ एउटा स्पेसियालिटी छ है यो चाहिँ हामीले गर्दा गीतहरू मात्र पुरानो भयो नयाँ ट्रेनिङमा गर्दैन क्या पुरानो भयो डायलगहरू अहिलेसम्म गरेको छैन उसले मात्रै गर्छ हामी त्यसरी ट्विनी गर्ल्सकै अकाउन्टमा दिइरहेको छैन अनि कसै पुरानो गीतहरूमा अब आफूलाई जुन क्याची लाग्छ जुन अलिकति साउन्डनेस लाग्छ हामी त्यो गर्छ नि डान्समा इन्भल्भ भएर पनि हो सायद त्यो इन्भल्भ मात्रै नभए भएर नभनौँ त्यो सोच मिलेर पनि होला उसले एउटा स्टेप कुनै गीतमा स्टेप गर्दैछ भने मेरो पनि अघि त्यो स्टेप आइसकेको हुन्छ मैले नि त्यो कुनै बेला त हाम्रो म्याच नै हुन्छ कि ठिकै टाइम प्र्याक्टिसै नगरेको गीतमा पनि एउटै नै भइहाल्छ म्युजिक भिडियोमा इन्ट्रेस्ट छ भन्नुभयो छ भनेपछि हुन्छ त्यसो भए म्युजिक भिडियो मसँग गर्नुपर्छ है भन्नुभयो अनि हामीलाई अरू पनि म्युजिक भिडियोको लागि आएको थियो तर अब मिडियामा ल्याउने हाम्रा सिसी दादा हो अनि त्यही भएर हाम्रो प्रायोरिटी लिस्टमा सिसी दादा नै फर्स्टमा हुनुहुन्थ्यो कि एमसिरिजको लागि गऱ्यौँ फोटोसुट गऱ्यौँ अनि पेस्टिक बुटिकको लागि पनि फोटोसुट गऱ्यौँ अब हामीलाई सबै के अरे इभेन्टको लागि ड्रेसहरू उहाँहरूले नै प्रोभाइड गरिदिनुहुन्छ पेस्टिक बुटिकबाट अब एडभर्टाइजमेन्टहरूमा पनि एडभर्टिजमेन्टहरूको लागि पनि कुरा भइरहेको छ हामी वरदान हो ट्यालेन्ट देखाउने एउटा केही माध्यम कसै कसैले धेरै नै भिडियो हालेर पनि गर्नुहुन्छ कि अब कसैले हो त्यो के भन्छ अब कमेडियन हिसाबमा चाहिँ अलिकति कमेडी तरिकाले बनाउन खोज्दा खोज्दै पनि कोही मान्छेले अलि धेरै नै गर्नुहुन्छ कि होइन कमेडी त अब मान्छेको बोलीले हुन्छ होइन एक्सप्रेसनले हो नि त कमेडी भनेको अब कसैले पात झुन्ड्याएरदेखि लिएर के गर्नुहुन्छ नि त
त्यसले गर्दाखेरि जसले सिम्पल सिम्पल भिडियो बनाउँछ उहाँहरूलाई पनि इम्प्याक्ट परिरहेको छ, जस्तै हामीलाई पनि इम्प्याक्ट पर्छ. अब के अरे, यो त नौटङ्कीहरू चटक भयो, टिकटक त चटक गरेर चटक गर्ने ठाउँ हो, त्यसरी लिइन्छ कि. त्यही भएर नेगेटिभ त्यही उहाँहरूको नचाहिँदो नचाहिँदो भिडियोहरूले गर्दाखेरि राम्रो भिडियोलाई पनि इम्प्याक्ट परिरहेको छ. मुभिजमा अहिले नै डिरेक्टली चाहिँ हामी हात हाल्दैनौँ. अब अलिकति आफूलाई त्यो एउटा एक्ट्रेसै त नभन, तर अब मुभीमा गइसकेपछि जुन त्यो क्यापेबिलिटी हुन्छ होइन, हो त्यो सबै आफूमा बिल्डअप गरिसकेपछि मात्र हामी इन्ट्री गर्छौँ मुभी. उसलाई मन पराउने होइन, मलाई चाहिँ मेसेज गरिदिनु भएको हुन्छ कि, उसलाई मेसेज कन्भे गरिदिउँ न, त्यही एकदमै गरेको लाग्छ. अहिलेसम्म त सोच छैन, अब हेरौँ फ्युचरमा के नै हुँदैन कि. होइन, एउटै एउटैसँग जानुपर्छ भन्ने होइन नि त, एउटै घरमा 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 त खै सोचेको छ. एउटै घर दुई चाहिँ नभए पनि हामी एउटै घरमा बसौँला नि त होइन. हाम्रो फर्स्ट स्टार्टिङै गर्छौँ है, बाटोमा भेट भयो ल. तिमीले पनि भन मैले पनि त्यही नै भनेको थिएँ, स्टार्टिङ भनेपछि पनि भन्छु त. बाटोमा भेट भयो रहेछ काले काले, बाटोमा भेट भयो रहेछ काले काले, रुकी चोरी लाउन माया गाडी गर्छन् पारे आहासन.